धौलागिरीमा बेपत्ता भएका दुई युवाको शव 3 महिनापछि भेटियो। पर्वतीय पदयात्राका क्रममा धौलागिरी हिमाल क्षेत्रमा लडेर बेपत्ता भएका दुई युवाको शव 3 महिनापछि फेला परेको छ। फोर सिजन माउन्टेन ट्रेक मार्फत गत असोजमा धौलागिरी क्षेत्रको पदयात्रामा गएका सिन्धुपाल्चोकका 28 वर्षीय देव लामा र सोलखुम्बुका 27 वर्षीय बालकुमार कार्कीको शव फेला परेको हो। पर्वतीय पर्यटन व्यवसायको साझा संस्था ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको पहलमा फोर सिजन माउन्टेन ट्रेक्सले गत असोज 21 गते धौलागिरी हिमालको खरपासमा खसेर बेपत्ता भएका मध्ये कार्कीको शव बुधबार काठमाडौँ ल्याइएको हो। मृतक लामाको शव भने फेला परे पनि ल्याउन समस्या भएको फोर सिजन माउन्टेन ट्रेक्सका संचालक बसन्त लिम्बुले जानकारी दिनुभएको छ। हिमपात भएको बेला बेपत्ता बनेका कार्की र लामाको शव हिउँ पग्लदै गएपछि फेला परेको हो। कार्कीको शव एयर डाइनेस्टिक हेलिकप्टर मार्फत पोखरा ल्याई त्यहाँबाट शव वाहन मार्फत काठमाडौँ ल्याइएको टानका अध्यक्ष निलहरि बास्तोलाले जानकारी दिनुभएको छ। यस्तै लामाको शव ल्याउनका लागि आज बिहानैदेखि प्रयास भइरहेको उहाँको भनाइ छ। मृतक कार्कीको शवलाई हाल शव परीक्षणका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ।